धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको मेरो कथा दिन्छ आँसु कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा पीडै पीडाले भरिएको मेरो कथा मलाई तिम्रो यस्तो कुरा सुन्नी फुर्सद छैन म गएँ। चमेली आज तिमी मलाई एक्लो बनाएर जान पाउँदिनौ। चमेली चमेली आई लभ यु चमेली म तिमीसँग बिहे गर्न चाहन्छु। आई लभ यु चमेली म तिमीसँग बिहे गर्न चाहन्छु। आई लभ यु चमेली म तिमीसँग बिहे गर्न चाहन्छु। ममा के कमी छ भन त के कमी छ ममा? म तिमीलाई रुन दिन्न चमेली सधैँ खुसी राख्छु। अनि मेरो आमाको खुसी? आमालाई पनि हामी सँगै राखौँला। तिमी जे भन्छौ चमेली म त्यही मान्न तयार छु। प्लिज मेरो मायालाई स्वीकार देऊ प्लिज चमेली। चमेली तिमी मसँग बिहे गर्छु। Will you marry me? धेरै खुसी लाग्छ रानी बनाइदिन्छु। कति मिठो सपना। यो सपना साँचो भइदिए समीरलाई फोन गर्नु पर्यो। हेलो साजन। हेलो चमेली। चमेली सरी है तिमी व्यस्त छौ भोलि त्यही पनि मैले फोन गरेँ। नरिसाउला। सरी भन्नु पर्दैन साजन भन किन फोन गरेको? तिमीले मलाई 7 दिनसम्म भेट्दिन भन्थ्यौ तर चमेली तिमीलाई एकछिन नदेख्दा नभेट्दा एकदम छटपटी हुन थालेको छ। हर पल हर क्षण तिम्रै याद आउँछ। म के गरौँ चमेली काममा भन्दा बढी तिम्रो यादमा व्यस्त हुन थालेको छु। न भोक लाग्छ न निन्द्रा। अनि तिमीलाई नभेटी कसरी बस्न सक्छु? मलाई अहिले काम गर्नु छ। म काममै व्यस्त हुन्छु। मलाई यसरी घरिघरि फोन गरेर अनि यस्तो कुरा गरेर काममा बाधा नपुर्याऊ है साजन। तिम्रो समस्या मेरो समस्या होइन र?
तिम्रो समस्यामा मैले केही हेल्प गर्न पाएँ भने म पनि एकदमै खुसी हुन्थे। त्यसैले मसँग भेट चमेली, आफ्नो प्रब्लम शेयर गर प्लिज। यो समस्या तिमीले होइन, मैले आफैले समाधान गर्नुपर्ने छ। कुनै दिन तिम्रो साथ चाहियो भने भनिहाल्छु नि। अहिलेलाई फोन राखे ल। आमा मलाई चाहिँ छिटो पस्किनु है, अफिस जान ढिला भइसक्यो। ए छोरी, तिमी जहिले पनि हतार गर्छौ भनेको। आमासँग सँगै बसेर खाएर जाऊ न, भर्खरै 9 बज्दैछ। बाबा, आज साजनले मलाई अफिसमा छिट्टै बोलाएको छ। अफिसमा धेरै काम छ भन्दै थियो। आमा, मलाई पस्किदिइहाल्नु न, म गइहाल्छु। नम्रता, के हो यो? अरूको घाँस त्यसरी खुसेर खान्छन्? तिम्रो लागि भात यहाँ छ त? अलिकति सेन्स छैन तिम्रो? अरूको घाँस खोसेर खानु हुँदैन भने थाहा छैन? हो, त्यही घाँस खोस्नु हुँदैन भनेर पाठ सिकाउनको लागि यो शब्द लेख्यौं। तपाईले पनि मेरो घाँस खोस्नु भएको छ। बारम्बार अंश माग्दाखेरि दिने हिम्मत गर्नु भएन। कसरी मेरो अधिकारको सम्पत्तिमा रजाई गरेर बस्नु भएको छ? के यो घाँस खोसेको होइन? मामु, हजुरको यो हरकत मैले एकचोटि होइन बार-बार देखिसके। हजुरको यो हरकतले गर्दा मलाई हजुरलाई मामु भन्न पनि लाज लागिसक्यो। आफ्नो जेठाजुसँग बोल्ने तरिका यही हो? यो जिनीमा अंश त के एउटा फुटेको कौडीसम्म पनि पाउनुहुन्न मामु हजुरले। मैले नि ठुलडाडीलाई अंश नदिनुस् भनेको, बुझ्नुभयो? बुझे, राम्रोसँग बुझे। अब तँलाई पनि मलमपट्टि गर्ने बेला आएछ हैन? र यो घरका सबैलाई राम्रोसँग मलमपट्टि लगाउँछु। अब काकी पक्कै त्यो पाण्डु राजालाई भेट्न जान्छन्। मौका यही हो चमेली, काकीको पिछा गर। छोरी खाना खाएर जाऊ न। अफिसको टेन्सनले गर्दा खानै नखाइकन गए। आमा छोडिदिनुस्, मेरो मामको कारणले गर्दा यो घरमा जहिले अशान्ति मात्रै हुन्छ, यो थाहा पाइसकेँ मैले। तिमीले त आज देख्यौ त्यसलाई, हामीले त 1000 पल्ट देखेका छौँ, 1000 पल्ट भोगेका छौँ, सहेका छौँ। कति सम्झाएँ, सम्झिने होइन, बालुवा पानी हाले जस्तो। अब गाली गरौँ, अपाङ्ग भाइ छ, उसको मन दुख्ला भन्ने डर नगरौँ, यस्तो छ। अब तिमी आएकी छौ, तिमी आफै सम्झाऊ आफ्नो आमालाई। मैले त कति पल्ट खाना आँटेको घाँस छोडेर हिँडेको छु तिम्रो आमाको वचन सहन नसकेर, बुझ्यौ? बाबा, बरु आन्टीको सबैको कथकथ सुन्नुभन्दा आन्टीको भागमा आउने सम्पत्ति दिएर छुट्टै राखिदिउँ। आन्टीको कथकथ सुनेर मेरो त दिमागै खराब भइसक्यो। चुप लाग्ने भी, तिमीहरूको यस्तो कुरा गर्ने बेला भएको छैन। सुन्ने बेला हामीले सुन्छौँ, आन्टीको चर्तीकला हामीले नै झेल्छौँ, अनि हामीले चाहिँ बोल्न केही पाउँदैनौँ। तिम्रो अहिले सानै छ छोरी, यस्तो कुरा बुझ्दैन तिमीहरू। तेजीलाई दिदीले ठिक भन्दैछ,
हाम्रो कारण यो घरमा सधैँ झगडा भएको हो कि हजुर? यदि यस्तो हो भने हामी अन्तै गरेर बस्छौँ। यो झगडा हामी जन्मेदेखि नै यस्तै हो आमा। आन्टीले जहिले एक न एक बहाना बनाएर झगडा झिकी नै रहनुहुन्छ। यो घरमा यस्तो झगडा सधैँ यस्तै हो। तिम्रो कारणले भएको होइन, तिमी पिर नगर। बरु तिमी पनि खाना खाऊ न, पस्क। बजे अफिस जान्छ त्यो साजनसँग बार बार भेट भइरह्यो भने चमेलीको साजनसँग माया प्रेम बस्न दिएर छैन। त्योसँगको दूरी कसरी हुन्छ पातलो बनाएरै छोड्छु म। चमेली तिमी आयौ? मैले सोचेको थिएँ कि तिमी अफिस गइसक्यौ भनेर। सोचेको भए ठिकै सोचेछौ। म अफिस जाँदैछु। अफिस होइन, पाण्डुको र तिम्रो काकीको आज चर्ती कला खिच्न जानुपर्छ। मैले अघि देखेको उनीहरू उतातिर गएको छन्। बरु छिटो हिँड, ढिलो हुन्छ नत्र। प्रमिस हो नि? प्रमिस हो। तिमीसँग कहिले झुट बोल्दिन। बरु बस न, बाइकमा जाउँ। हेर नम्रता, तिम्रो जेठाजो भनाउँदो नकचोरो छ नि, त्यसले त दुधी एउटा श्रीमती बिहा गरेर बसेको छ। यो समाज केही पनि बोलेन, चुप बस्यो। तर तिमी भने चाहिँ किन चुप बस्यो? किन बोलेनौ? भन मलाई। तिमीलाई देख्दा त रिस उठेर आउँछ, विरक्त लाग्छ मलाई। हेर नम्रता, यदि तिमीले त्यो सारा सम्पत्ति आफ्नो मुठीमा लिन सकेनौ भने तिम्रो यो जिन्दगी त बेकारमा जान्छ, बुझ्यौ? तिमीलाई म अन्तिम पटक सम्झाउँदैछु नम्रता, अन्तिम पटक सम्झाउँदैछु। घरमा जाऊ, बवाल गर, झुन्डेर मर्छु भन। आफ्नै छोरी तेजुलालाई गएर सम्झौ। यदि तिमीले सारा काम गरेर ती सारा सम्पत्ति आफ्नो हातमा लियो भने तिम्रो जिन्दगी सुखमय तरिकाले व्यतीत हुन्छ, बुझ्यौ? अबदेखि आइन्दा म तिमीलाई कहिले पनि सम्झाउनेवाला छैन, बुझ्यौ? के गर्नु? घरमा सम्पत्तिको कुरा गर्यो भने जहिले झगडा हुन्छ भने। अब हुँदा हुँदा त आफ्नै छोरीले पनि के भन्न थाल्यो भने म त मरौ कि बाँचो भइसके। के गरौँ गरौँ भने। ओ मर मर, तिमी नै मर्यौ भने त्यो प्रकाशसँग सायद तिम्रो जेठाजु छ नि, त्यसलाई कति हाई सोक हुन्छ होला, एक पटक सोच त। त्यो त हो नि पाण्डुराज, यो त तिमीले टेन्सन दिन्छौ, उता घरकाले टेन्सन दिन्छ। म नमरेर कहाँ जाऊ त? भन त तिमी आफै। मैले त कसरी हुन्छ यो सारा सम्पत्ति तिम्रो हातमा लिउँ भनेको पो त। हेर त, म तिमीलाई कति माया गर्छु, विश्वास लाग्दैन? विश्वास गर, म तिमीलाई धेरै माया गर्छु। आई लभ यु। नकचरी रुनु पो थाल्छ।
छि के गरेको मलाई त एकदम लाज लाग्छ के को लाज आखिर यो संसारमा बाहे गर्ने तिमीलाई मै मात्र त हो नि बरु नम्रता तिमीलाई तिलुजाले त्यस्तो भन्दाखेरि तिमीले एक वचन पनि किन केही बोलेनौ भन त के बोल्नु भोलि साध्य छैन सबै परिवार एकजुट छन् एक्लै छु म तिम्रो कति याद आउँछ काम्रो तिम्रो त्यो छोरीको बिहे गरिदिउ भन जेठाजुलाई अनि ढुक्क हुन्छ बिहे नै नगर्ने रे मैले कति सम्झाएँ के गर्नु म 2-4 दिन भित्रमा एउटा राम्रो प्लान गर्छु त्यसपछि तिम्रो जेठाजुलाई किडन्याप त्यो सारा सम्पत्ति हाम्रो हातभित्र नपरुन्जेलसम्म प्रकाश संसाईलाई कालो कोठरी भित्र थुनिदिउ त्यही समाप्त पारिदिउ हाम्रो यो प्लान यो चालबाजी कसैले पनि थाहा पाउँदैन बुझ्यौ सधैँ जसो एउटा प्लानले धोका दिँदै गयो अब भने नम्रता यो प्लानले चाहिँ धोका दिँदैन के कसो यति भएपछि त आजलाई हामीलाई पुग्छ हिँड जाऊ यिनीहरूले देखे भने हाम्रो मोबाइलै फुटाइदिन बेर छैन त्यो त ठिक भन्यो त्यो गोजाङ्ग्री छोरी र अस्वस्थ भाइ बाहेक उसको कोही पनि छैन बुद्धि नभएकी श्रीमानले सौदा ल्याउँदा हाँसेर बस्यो भने कस्तो होला है हिँड जाऊ भोलिबाट काम दनादन सुरु गर्नुपर्छ हिँड के भन्छ मैले पुरै तनावमा देखिएको छौ त केही पनि होइन बाबा मलाई राम्रोसँग थाहा छ तिमी मसित केही भन्न खोजिरहेकी छौ भन मनमा कुरा गुम्स्याएर राख्नु हुँदैन भन मलाई कसरी भन्नु बाबा मैले जे भने पनि तपाईले मेरो कुरा पत्याउनै हो नि मलाई त लाज लाग्छ लाज लाग्छ किन कुनै केटा मन पराएकी छौ र मैले होइन बाबा काकीले चाहिँ कुनै केटालाई मन पराउनु भएको छ अब मैले तपाईलाई यो कुरा गरौँ भने फेरि झापड हानिहाल्नुहुन्छ नगरौँ भने घरकै बेइज्जत होला जस्तो छ तपाईले यो कुरालाई बुझ्न जरुरी छ बाबा पहिले बार बार झापड हान्न बनेका गाला हैनन् बाबा एक दिन तपाईलाई ठुलो पछुतो लाग्नेछ बिना प्रमाण म केही पनि बोल्दिन बाबा ल हेर्नुस् ल हेर्नुस् मैले त तिमीले कसरी अंश पाउन सक्छौ भनेर पो रुन थालिसकेछु हेर त नरो के नरो के म तिमीलाई धेरै मारेको छु ल भयो अब आज त एकचोटि लाठी के को लाज नम्रता के को लाज आखिर यो संसारमा बाहे गर्ने
तिमीलाई मै मात्र त हो नि। चमेली, तिमीले भनेको कुरा सबै पत्याएको छु मैले, तर घरको इज्जत बचाउनको लागि बार बार तिमीले झापड खानु परेको हो। भोलि समाजमा यो कुरा बाहिर आयो भने समाजले हामीलाई धेरै नराम्रो नजरले हेर्छ। नम्रताको कारण हामी पनि अपहरणकारीको सन्तान भनेर चिनिन्छौँ छोरी। बुझेर पनि अबुझ भन्न बाध्य छु। के गर्ने? अब थाहा भयो बाबा कि अझै झापड हान्नुहुन्छ मलाई। मेरो विश्वास अझै लाग्दैन। चमेली, अब यो कुरो घरभित्र अथवा घर बाहिर कहीँ पनि कसैसँग पनि गर्ने होइन, बुझ्यौ? अन्त गर्ने भएदेखि सबै घर परिवार भेला भएको बेलामा कुरा झिक्थे होला नि त बाबा। तपाईँ एक्लै भएको बेलामा किन झिक्थे र? मलाई पनि थाहा छ यस्तो कुराहरू कहीँ गएर गर्नु हुँदैन भनेर। त्यही थाहा भएको कारण मैले चौकीमा गएर उजुरी नगरेको हुँ, नत्र मैले त्यसै दिन चौकी गएर उजुरी हालिदिन्थेँ। कति बुझेको छु अघि छोरी तिमीले। अब त मलाई यो घरमा सबैभन्दा बढी विश्वास तिम्रै लाग्छ, जया र नेबीको भन्दा पनि। त्यसैले अब यो घरको रेखदेख गर्ने जिम्मा तिम्रो है। रेखदेख त मैले भ्याएसम्म गरेकै छु बाबा। के बहाना बनाउनलाई हो काकीले सधैँभरि झगडा गरिरहनुहुन्छ। बिहान खाना खोसेको त अंश माग्ने मेलो मात्रै हो। झगडा झिकेको तपाईँले थाहा पाइहाल्नुभयो। हो चमेली, तिमीले ठिक हो। नम्रताले मेरो सम्पत्तिमा निकै आँखा गाडेकी छ। अब मैले यो सम्पत्ति अरू नै कसैको नाममा गरिदिनुपर्छ। घरको जेठी छोरी मै हुँ, मेरै नाउँमा गरिदिए भइहाल्यो नि। सम्पत्ति जस्तो कुरा अरूको नाउँमा गरिदिँदा सबै खाइदेलान् नि फेरि। खाने गरी सारिदिन्न छोरी, आफ्नै मान्छेको नाममा सारिदिन्छु। तिमी ढुक्क हुनु। आफ्नो मान्छे त काकी पनि त आफ्नै मान्छे हो नि बाबा, तर आफ्नोपन कहिल्यै देखाउनुहुन्न। बरु जया नेबीको नाममा सबै सम्पत्ति सारिदिनु ढुक्क हुन्छ। त्यसपछि काकीले झगडा झिक्ने बाटो पनि पाउनुहुन्न। म सोच विचार गरेर कदम चाल्छु, तिमी चिन्ता नगर है। अहिले जाऊ तिमी काम गर्छ एकछिन है। हस् बाबा। अब मैले केही न केही उपाय लगाउनै पर्छ। मैले यो चारवटा घर कसको चाहिँ नाममा गरिदिउँ होला त? भोलि यो सम्पत्तिले गर्दा नम्रताले पक्कै अप्ठ्यारो पार्छ। के गर्ने होला?
अनि सुन न, बाबालाई आज मैले भिडियो देखाइदिएको थिएँ पाण्डु र काकीको। बाबा एकछिन टोलाउनु भयो अनि आज पनि मलाई बाबाले झाप्पु हान्न थाल्नु भएको थियो। मैले बाबाको हात च्याप्पै समाइदिएर त्यो भिडियो देखाइदिएँ। अनि बाबाले के गरौँ भनेर एकछिन टोलाएर सोचिरहनु भयो। अनि बाबा त्यसपछि ठिक ठाउँमा आएर मलाई माया गर्नुभयो। कति दिनको भिडियो बनाएको थियो छोरी? 2 दिनको भिडियो बनाएको थिएँ आमा। 2 दिनकै भिडियो देखाइदिए। काम सफल भयो। काम सफल भएपछि साजनलाई भन्छु भनेको थिएँ। भनौ आमा? भन न त, साजनले तिमीलाई कति धेरै माया गर्छन्। यो कुरा सुन्यो भने साजन पनि खुसी हुन्छन्। खुसी हुन्छ कि मलाई अपहरणकारीको छोरी भनेर नराम्रो नजरले हेर्छ, के थाहा आमा? छोरी किन टोलाइ कि? गर न त एकचोटि साजन बाबुलाई फोन। भनौ कि नभनौ भनेर टोलाकी नि आमा। साजनले के सोच्छ होला? मेरो विचारमा राम्रो सोच्छ जस्तो लाग्दैन मलाई। तै पनि कल गरेर एकपल्ट सल्लाह चाहिँ गर्नु पर्यो। ल एकचोटि साजन बाबुलाई फोन लगा त, के भन्नु हुँदो रहेछ म पनि सुन। भन्नु त के भन्नु नि आमा। सुन है त के भन्छ। हेलो साजन। भन चमेली। सधैँ त मैले फोन गर्नु पर्थ्यो, आज त आफै फोन गरिस्यौ। अनि सुन न साजन, आज भेटौँ न ल। कति भयो तिमीलाई नभेटेको। ल हुन्छ। अनि सुन त, मलाई भेट्न आउँदा एक्लै आऊ ल, आमालाई लिएर आउने होइन नि। किन साजन? आमाको अगाडि तिमीलाई माया गर्न अप्ठ्यारो लाग्छ नि त। चमेली, आजभोलि म तिमीलाई एकदमै धेरै मिस गर्न थालेको छु। आज भेटेपछि म तिमीलाई ल 4 बजे अफिस छुटेपछि लिन आऊ है, माथि घरको चोकमा। धत लाटी, 4 त अघि भइसक्यो। घडी हेरेकी छैनौ? अघि घर आइसके। ल ठिक छ, म तिमीलाई लिन आइहाल्छु। रेडी भएर बस है। ल म रेडी छु, तिमी छिट्टै लिन आइहाल। बरु रात परेपछि बाबाले गाली गर्नुहुन्छ, बाहिर निस्किन दिनुहुन्न नि फेरि। ल अहिले ल राखे है। ओके बाई साजन। हेर्नुहोस् मामु, यति सजिलै ठुटाएर हामीलाई अंश दिनुहुन्न। यो घरको सबै मान्छेको नारी छामिसक्यो मामु। मैले बिहान गरेको हरकतले हजुरले सहनु भयो होला। यो सबै मैले हाम्रो लागि गरेको। म पनि 2 थरी चाल चल्दैछु। माया गरेको नाटक गरेर यिनीहरूको सबै कुरा बुझ्दैछु। आफूले कमाएको सम्पत्ति दिन चाहेनन् भने पनि यसमा हामीले कुनै बोल्ने अधिकार छैन मामु, किनकि यो सबै ठुलड्याडीले कमाएको सम्पत्ति हो। ठुलड्याडीलाई हामीलाई पुर्खौली सम्पत्तिको आधा भाग मात्र दिने अधिकार छ। बाबाको मायाले हामीलाई के सम्पत्ति दिन सक्छ? ठुलो बाबाको काठमाडौँमा 3-4वटा घर छ रे। यो त भाइलाई देखाउन लायकको सिम्पल एउटा घर हो मामु। त्यसैले मामु सिम्पल तरिकाले मायाको नाटक गरेर बाबाको नाममा एउटा घर ल्याउनु पर्छ।
त्यस्तो बेलामा मैले हजुरलाई केही दुर्व्यवहार गरेँ भने माइन्ड नगर्नु है मामु। वाउ छोरी वाउ, माने मैले तिम्रो दिमागलाई। मलाई कति पिर परेको थियो। 9 महिना पेटमा राखेको छोरीले पनि मलाई हेला गरी भनेर मलाई कस्तो पिर परिरहेको थियो छोरी। नम्रता, तिमी तुरुन्त आइहाल त। म अस्तिको ठाउँमा तिमीलाई कुरेर बसिरह। मेरो काम चाँडो होला जस्तो छ। यो कुरा त सबैजनाले थाहा पाएछ। म त मरेको लिने भयो। के पनि बोल्नै सकिनँ भने यो कुराहरू बाबुलाई नभन ल, फेरि बाबुले एकदमै फिल गर्छन्। नमस्ते नानी। ठिक छ, त्यसो भए अहिले यो कागजमा छाप लगाइदिनु। हजुर, यहाँ दायाँ बायाँ लगाइदिनु। सोचे झै कहिले नहुने जीवन भोगेसी मात्र थाहा हुने जीवन मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।